हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मैले नेपाली स्टाइलको पानीपुरी बनाउँदैछु। सबभन्दा पहिला यो झोल रेडी गर्दैछु। पानीमा धनिया पुदिना राखेर अमिलो राखेर नुन राखेर थोरै बिरे नुन राखेर मैले पानी रेडी गरेँ। अब चाहिँ यो पानीपुरीलाई तेलमा फ्राई गर्दैछु। तेल तातो भएपछि यसरी फ्राई गर्नुपर्छ। कति राम्रोसँग फुलिराखेको छ देख्न सक्नुहुन्छ। यसको तेल तारेर यसलाई चाहिँ एउटा बोलमा राख्दैछु सेपरेटली। पानीपुरी चाहिँ धेरैजनालाई मनपर्छ, म पनि एकदम मन पराउँछु। त्यसैले मैले घरमा बनाएर खाइरहेको छु टाइममा। पानीपुरी यसरी फ्राई गरेपछि मैले चाहिँ पानीपुरीको मसला पनि रेडी गर्नेछु। पानीमा चाहिँ मैले नर्मल्ली बिरे नुन अनि त्यसपछि नुन धनिया अनि पुदिना अनि पानीपुरी मसला राखेर मिक्स गरिदिन्छु। लेमनको रस पनि राखेर मिक्स गरिदिन्छु। एकदम मिठो बन्छ। कस्तो राम्रोसँग यति धेरै फुलिराखेको छ देख्न सक्नुहुन्छ पानीपुरी चाहिँ। अब यो रेडी भइसकेको छ फ्राई गरेर। यसरी बोलमा राखेको छु मैले सबै पानीपुरी फ्राई गरेर। रस पनि रेडी भइसकेको छ देख्न सक्नुहुन्छ कस्तो यम्मी देखिएको छ। पानीपुरीको मसला पनि रेडी भइसकेको छ। यसमा चाहिँ मैले आलु धनिया प्याज राखेर अनि त्यसपछि राम्रोसँग मिक्स गरेको छु। त्यसमा पनि थोरै अमिलो खुर्सानी धनियाहरू सबै मिक्स गरेर रेडी छ प्लेटमा देख्न सक्नुहुन्छ। यो पानीलाई चाहिँ यो पुरीमा राखेर अनि खानु होला, एकदम मिठो हुन्छ। कति राम्रो देखिएको छ हेर्नुहोस् त। पानीपुरी मसला अनि पानी यो चाहिँ हाम्रो नेपाली फ्लेभर हो। इन्डियन फ्लेभर चाहिँ गुलियो हुँदो रहेछ। मलाई त्यो गुलियो फ्लेभर चाहिँ अलि मन परेन। हाम्रो नेपाली फ्लेभर चाहिँ एकदम मिठो छ। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तै धेरै भिडियोहरू लिएर आउने नै छु। हजुरहरूको सपोर्टको जरुरी छ। त्यसैले धेरै सब्सक्राइब अनि लाइक गर्दै जानु होला। हजुरहरू पनि ट्राई गर्नु होला। यसरी नै एकदम मिठो पानीपुरी बन्नेछ। र हजुरहरू कस्तो बनाउनुहुन्छ मलाई पनि आइडिया दिनु होला, कमेन्ट गरिदिनु होला।